हो यो अवसरमा चुनौती पनि छ, सजिलो कुरा छैन, तर हामीले चाहिँ वैकल्पिक र दूर शिक्षाका सबै पद्धतिहरूलाई हामीले चाहिँ अपनाउनु पर्दछ, तिनीहरूलाई कार्यान्वयन गर्नुपर्छ। नेपालमा वैकल्पिक शिक्षा भनेपछि अनलाइन मात्रै बुझ्नु हुँदैन, अनलाइन एउटा कुरा भयो, विविधता छ नेपालमा। त्यसकारणले हामीले पाठ्य सामग्री दिने देखि लिएर एफएम र रेडियोलाई प्रयोग गर्ने, त्यस्तै किसिमले चाहिँ टेलिभिजन केबलहरूलाई प्रयोग गर्ने र अनलाइनलाई प्रयोग गर्ने, यो चारैवटा पद्धतिहरू हामीले प्रयोग गरेर जानुपर्छ। र जुन पद्धतिबाट सम्भव हुन्छ हाम्रो चाहिँ विद्यार्थीहरू कोही पनि नछुटोस्, विद्यार्थीसँग जोडिनु पर्यो। जसरी हामी चाहिँ बाहिरबाट आउनुभएका दाजुभाइहरूलाई अथवा अहिलेको कोभिडको लक्षण देखा पर्यो भने हामी चाहिँ पहिले पहिचान गर्छौँ, त्यस उहाँहरूको सम्पर्कमा आएकाहरूको ट्रेसिङ गर्छौँ अनि ट्र्याकिङ गर्दछौँ हामीहरू। त्यस्तै यहाँ पनि के छ त भन्दाखेरि आफ्ना विद्यार्थीहरू कहाँ छन्, युनिभर्सिटीले कलेजहरू मार्फतबाट विद्यार्थीहरूसँग चाहिँ ट्रेसिङ गर्नु पर्यो। अब गएको बैठकमा मलाई त्रिभुवन विश्वविद्यालयको भिसी साहबले भन्नुभएको थियो 90,000 विद्यार्थी अहिले पनि हाम्रो चाहिँ कहाँ छन् भन्ने कुरा स्पष्ट भएको छैन। यो क्याम्पस चिफहरूको काम हो, क्याम्पसको काम हो। यो हाम्रा क्याम्पस चिफहरू चाहिँ एकदमै चाहिँ जिम्मेवार हुनु पर्यो। आफ्नो विद्यार्थी कहाँ छ भनेर क्याम्पस चिफ हुनुको अर्थ एक ढङ्गले चाहिँ त्यो निर्वाह गर्नुपर्दछ। पठन पाठन पनि होस् अथवा चाहिँ परीक्षा होस्, अब सबै हामीले चाहिँ वैकल्पिक पद्धतिको आधारमा जानुपर्छ। यो ग्रेजुएटको अलिकति तयार गर्न समय लाग्दछ, गर्नै पर्छ, अर्को कुनै उपाय नै छैन यसभित्रपट्टि। त्यसैले यो बिचमा पनि हामीले चाहिँ क्याम्पसहरूलाई त्यो दिशामा लैजानको लागि भनेर विश्वविद्यालय अनुदान आयोग मार्फतबाट हामीले साङ्केतिक सहयोगहरू पनि पठाएका छौँ हामीहरूले। हामी त्यसैले मैले चाहिँ भिसी साहबहरूलाई के भन्न चाहन्छु भनेदेखि तपाईहरू दिनलाई दिएर रेक्टरलाई दिएर मैले फलानलाई दिएको छु भन्ने जवाफ सुन्ने बेला होइन यो। तपाईहरू आफै सँगसँगै लिडरसिपसँग बस्नुपर्छ र समस्या समाधान खोज्नु पर्दछ, अनि मात्रै त्यो ठिक ढङ्गले जान सक्छ। यतिखेर हामी सँगसँगै बसेर गर्नु पर्ने। मैले वास्तवमा युजिसीको वरिपरिबाट विश्वविद्यालयहरूलाई एक ढङ्गले अगाडि बढाउनलाई हामीले भूमिका खेलेका छौँ। मन्त्रालयले युजिसीको अध्यक्षको नेतृत्वमा एउटा चाहिँ टोली बनाएर यो कोभिडको स्थितिमा चाहिँ विश्वविद्यालयहरूले अब पठन पाठन र आफ्नो चाहिँ परीक्षालाई कसरी लान सक्दछन् भनेर एउटा हामीले कार्यदल बनायौँ। कार्यदलले रिपोर्ट दियो, त्यसलाई हामीले चाहिँ युजिसीमा पठायौँ। युजिसीले प्रारूपको रूपमा सबै विश्वविद्यालयलाई पठाइसकेको छ। त्योभन्दा पहिले पनि कतिले काम थालनी गरिसक्नु भएको थियो। आफै जिम्मेवार भएर यो बेलामा चाहिँ स्वायत्ता अन्तर्गत चाहिँ यिनीहरूलाई कार्यान्वयन गरेर देखाउने कुरा हो। यो शैक्षिक सत्र चाहिँ बिग्रिन नदिने उपाय खोज्नु पर्यो। यसलाई ढिलो गरेर हल हुनेवाला छैन। कोभिड अलिकति चाहिँ सामान्य स्थितिमा आउँछ अनि गर्छु भन्ने सोच्ने कुरा होइन यो कुरा। यो कति लामो जान्छ अहिले भन्न सकिँदैन। जहाँबाट अहिले चाहिँ भाइरस विरुद्ध भ्याक्सिन बनेका समाचार आएका छन् तिनीहरू ट्रायलको पिरियडमा छन्। हाम्रोमा आइपुग्न कति समय लाग्दछ। त्यसकारणले हामीले केही समय त यही विपत्तिको बिचमै आफ्नो चाहिँ गतिविधिलाई अगाडि बढाउनुपर्छ। त्यसकारणले हामी पदाधिकारीहरूको लागि यो एउटा अवसर हो। हाम्रो लिडरसिप क्षमता हामीले यसमा देखाउनु पर्ने हुन्छ। मलाई के लाग्दछ भन्दाखेरि मैले सिटिभिटीको 92,000 विद्यार्थीको लागि पनि परिषद राखेर निर्देशिका जारी गरिसकेको छ। विद्यालय शिक्षाको लागि पनि हामीले जेठ 18 गते नै निर्देशिका बनायौँ र हामीले असार 1 गतेकी वैकल्पिक शिक्षा पद्धतिलाई अङ्गीकार गर्ने दिशामा कार्यान्वयनमा जाउँ भनेर गयौँ। अहिले म प्रदेश अन्तर्गतका स्थानीय तहसँग लगातार छलफल गर्दै आज 6औं छलफल मैले सकेको छु। भोलि 7औं छलफल हुन्छ। त्यसैले म सामाजिक विकास मन्त्रीहरूसँग छलफल गर्दैछु र यो तिनै तहको सरकार मिलेर हामीले विद्यालय शिक्षा, हामीले चाहिँ प्राविधिक व्यावसायिक शिक्षामा काम गर्नुपर्ने हुन्छ। उच्च शिक्षाको सन्दर्भमा चाहिँ यतिखेर सङ्घीय सरकारको उहाँहरूलाई के जरुरी छ सहयोग लिनुहोस्। प्रदेशको पनि तपाईँहरू चाहिँ प्रदेशसँग पनि संयोजन गर्नुहोस्। तर मुख्य कुरा चाहिँ तपाईँहरू स्वयं परिचालित हुने हो। यो बेलामा उपाय निकाल्नु पर्दछ। कतिपय चाहिँ विद्यार्थीहरूले विगतका सेमेस्टरमा लिएको उनीहरूको सक्षमतालाई आधारित गरेर मापन गर्ने पनि हुन सक्दछ। अलिकति वार्षिक परीक्षा भएकाहरूलाई अलिकति केही कठिनाइहरू छन्, त्यसको पनि उपाय खोज्नु पर्यो कि कोभिडको कारणले कसैको पनि शैक्षिक सत्र चाहिँ खेर नजाओस् भन्ने कुरामा हामी सबै लाग्नुपर्छ। हामीले
एसई को परीक्षा विद्यालयलाई मूल्याङ्कन गर्न दिएर रिजल्ट निकाल्यौँ। आलोचनाहरू आएका छन्, तपाईँले टिचरलाई विश्वास नगरेर, प्रधान अध्यापकलाई विश्वास नगरेर, स्कुललाई विश्वास नगरेर कसलाई गर्ने र? गल्ती कमजोरी होलान् यो कोभिडको बेलामा, तिनीहरूको पनि समीक्षा गर्नुपर्दछ। जुन जुन तहले समीक्षा गर्ने हो गरौँला त्यसभित्रपट्टि। तर यो समग्र शिक्षा प्रणाली विद्यार्थीहरूको उनीहरूको लागि निर्माण गरिएको, हाम्रा संरचनाहरू पनि त्यसैको लागि हो। त्यस कारणले यो कोभिडको बेलामा पनि हामीले दृष्टान्त योग्य ढङ्गले हामीले काम गरेर देखाउनु पर्ने हुन्छ। मैले वास्तवमा चाहिँ माधवजीलाई भनेको थिएँ, मैले 1 हप्ता अगाडि चाहिँ विश्वविद्यालयले दिएको निर्देशन अनुरूप चाहिँ उहाँहरूले आफ्नो यो शैक्षिक क्यालेन्डर बनाएको कुराको सार्वजनिक भइसकेपछि अनि मैले त्यसपछि बोल्न मलाई सजिलो हुन्छ भनेर उहाँसँग मेरो कुरा भएको थियो। फेरि उहाँको यहाँ थुप्रै युवा सहभागीहरू अनि हाम्रो चाहिँ अब टिकारामजीहरूले यत्रो सञ्चालन गरिराख्नु भएको छ, यो समाचार पाएँ। म यो मेसेज दिनको लागि नि हो अहिले उपस्थित भएको। मैले चाहिँ हामी मन्त्रीज्यूलाई एउटा मात्रै हजुर मन्त्रीज्यू एउटा मात्रै प्रति प्रश्न। अब हुन त यो उच्च शिक्षाको प्रसङ्ग आयो, सिटिबिटीको अघि तपाईँले सङ्केत गर्नुभयो, फेसबुक लाइभमा एकदमै धेरै सिटिबिटीको कुरा गरिरहनु भएको छ, कक्षा 12को परीक्षाको पनि कुरा आइरहेछ। अनि अघि त्रिभुवन विश्वविद्यालयको उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाले दिएको आँकडा अनुसार पनि 20-25% विद्यार्थीहरू चाहिँ अहिले पनि सम्पर्कमा छैनन्। यसको विषयलाई विश्वविद्यालयले मात्रै निर्णय गर्न सक्दैन, नीतिगत तहमा जसरी एसईको नेपाल सरकारले नै निर्णय गर्यो त्यस्तो गाँठो चाहिँ त्यस्तो उल्झनको सुल्झन सरकारले नै गर्न सक्छ। यी विषयहरू मैले अलिक बढी प्रश्न छिमोलेर राखेँ होला। यिनीहरूको निरूपण प्रकारान्तरले त फेरि सरकारलाई नै हो, ढाडस दिने, उत्प्रेरणा दिने, दबाब दिने, सबैको केन्द्रमा त फेरि सरकारै हुन्छ नि त। हस् त, ठिक छ। म एउटा विश्वविद्यालयको कुलपति पनि हुँ, अरू विश्वविद्यालयको सहकुलपति हुँ। मैले के भन्न चाहन्छु भने अहिले भर्खर नेपाल टेलिकम र युजिसी बीच एउटा मैले सम्झौता गराएको छु। यो निशुल्क दिन पहल गरेको नेपाल टेलिकमले व्यावसायिक हिसाबले नसकिए पनि अत्यन्तै सहुलियत दरमा डाटा दिने कार्यक्रम अहिले सम्झौता भएको छ। यो 1 महिनाको यो कार्यान्वयनपछि यो डाटा थपघट हुन्छ, यसलाई अझै चाहिँ किफायत बनाउने हुन्छ। हाम्रो उच्च शिक्षामा फरक क्षमता भएका विद्यार्थी, दलित र विपन्नहरूको लागि चाहिँ हामीले निशुल्क गर्नुपर्ने छ। अब यो विषय पनि हाम्रो त्यहाँ अलिकति छलफलहरू उठेको छ। यो समाचार पनि म यो कार्यक्रम मार्फत तपाईहरु मार्फत म सबैलाई जानकारी गराउन चाहन्छु। युजिसीले सबै विश्वविद्यालयलाई खबर गर्छ, अनुसन्धानकर्ता, प्राध्यापक र विद्यार्थीहरूको लागि यो सहुलियतपूर्ण चाहिँ यो डाटाको एउटा सहमति भएको छ। अब विश्वविद्यालयहरूलाई सरकारले गरिदिनुपर्ने व्यावहारिक निर्णयहरू छन् भनेदेखि युजिसी मार्फत चाहिँ तपाईहरु पठाइदिनुस्। पहिलो कुरामा त यो कार्यक्रममा टीकारामजीले सोध्नु भएको प्रश्नको उत्तरमा म यो दिन्छु कि जस्तो हामीले एसई को परीक्षाको सन्दर्भमा चाहिँ हामीले बाधा अड्काउ फुकाउ अन्तर्गत क्याबिनेट लगेर निर्णय गर्यौं हैन। तपाईहरुलाई कहाँनेर अप्ठ्यारो परेको छ, यी समस्या हामीलाई अप्ठ्यारो परे भनेर तपाईहरुले चाहिँ यो प्रणाली अन्तर्गत युजिसी मार्फत पठाउनुस्। एउटा कुरा, अस्तिको समन्वय समितिको बैठकमा आएको रिपोर्ट मैले सम्माननीय प्रधानमन्त्रीलाई पनि बुझाइसकेको छु। कुलपतिको हैसियतले सम्माननीय प्रधानमन्त्री समक्ष लैजानुपर्ने कुरा या कुनै विषयहरू चाहिँ क्याबिनेटले नै डिसिजन गर्नुपर्ने रहेछ भने त्यो गर्नको लागि हामी सकारात्मक ढंगले लिनेछौं। मैले के बुझ्छु भनेदेखि 90,000 विद्यार्थीहरू चाहिँ त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरू अहिले सम्पर्कमा छैनन्। किन छैनन्? मैले अघि सुरुमा पनि भने क्याम्पस चिफहरूको भूमिका हो यो है। आफ्नो क्याम्पसमा भएका विद्यार्थीहरू कहाँ छन् भनेर अघि चाहिँ हामीले मैले एउटा दृष्टान्त दिएँ कि अहिले पोजिटिभ भएकाहरूको सम्पर्कमा आएकालाई हामी ट्रेसिङ गर्छौं नि, त्यसगरी आफ्ना विद्यार्थीहरू ट्रेसिङ गर्नु पर्यो। उहाँहरूले उनीहरू चाहिँ कुन पद्धतिसँग गाँसिएका छन् भनेर उनीहरूलाई जोड्नु पर्यो। अनि उनीहरूको चाहिँ उनीहरूलाई के सपोर्ट जरुरी छ। अब भिसीले मन्त्रीले सबै कुरा थाहा पाउने स्थिति हुँदैन, तर मन्त्री भिसी हामीले चाहिँ डिन रेक्टरहरूसँग मिलेर क्याम्पस चिफहरूलाई परेका अप्ठ्याराहरू फुकाइदिने, सहयोग गरिदिने, यो कोभिडको बेलामा चाहिँ हामीले मिलेर त काम गर्नै पर्ने कुराहरू हुन्छन्। तर उहाँहरूले गर्ने कुरा हो, यो लिडरसिपको प्रश्न हो क्या। यो हामी विगतको ढङ्गले मात्रै काम गरेर हुँदैन। त्यसकारणले यो बीचमा हामीले चाहिँ अब विद्यार्थीहरूको मलाई एउटा लोकल लेभलसँग छलफल गरिरहँदाखेरि एउटा पालिकाले के सुनाउनु भयो भन्दाखेरि हाम्रो पालिकामा विश्वविद्यालयमा पढिरहेका विद्यार्थीहरू यहाँ आउनु भएको थियो, हामीले उहाँहरूलाई चाहिँ हाम्रो चाहिँ टोलको पठन पाठनमा जोडेका छौं भन्नुभयो। यो बेला त सृजनात्मक ढंगले काम गर्ने बेला हो यो।
यो सबैले चाहिँ रचनात्मक ढङ्गले सोच्ने बेला हो। यो सार्वजनिक आह्वान गर्नु न विद्यार्थीहरूलाई पनि, यी यति विद्यार्थीहरू हाम्रो सम्पर्कमा आउनु भएको छैन, तपाईँहरू कहाँ आउनुहुन्छ हाम्रो सम्पर्कमा आउनुहोस् भनेर युनिभर्सिटीले सार्वजनिक आह्वान गर्नु पर्यो। हाम्रो इन्टरनल मिटिङमा मात्रै भनेर भएन यो कुरा, अभिभावकलाई पनि आग्रह गर्नु पर्यो। त्यहाँ एउटा डाटा सिस्टम छ, दर्ता भएको छ, उनीहरूको चाहिँ विवरणहरू उल्लेख गरिएको हुन्छ, सम्पर्क छ। यो बेलामा विभिन्न पद्धतिहरू प्रयोग गरेर उनीहरूलाई खोजी गर्नुपर्दछ र उनीहरूलाई चाहिँ ट्र्याकमा ल्याउनु पर्दछ, उनीहरूलाई ट्र्याकमा ल्याउनु पर्दछ। त्यसो गर्दाखेरि हाम्रो त शैक्षिक क्षति नहोस् र त्यसपछि अनि शैक्षिक सत्र हामीले यसलाई सुनिश्चित गरौँ र यो बेलामा अरू देशमा भएको अभ्यासलाई पनि हामीले हेरिराखेका छौँ। अर्को ठ्याक्कै नक्कल गर्न सकिँदैन, हाम्रै मोडेलमा हामीले चाहिँ यिनीहरूको समाधान गर्नुपर्ने हुन्छ। मैले मन्त्रीको हैसियतले त्यस्ता व्यावहारिक ढङ्गले आएका समस्यालाई समाधान गर्नेमा म सकारात्मक छु। मैले आफ्नो तर्फबाट विश्वविद्यालयलाई चाहिँ प्रारूप पठाएर, विद्यालय शिक्षाको लागि निर्देशिका पठाएर र सिटिभिटीको लागि निर्देशिका पठाएर, त्यति मात्रै होइन, मैले चाहिँ 59वटा सिटिभिटीका प्रिन्सिपलहरूसँग सिधै अनलाइन मिटिङ गरेँ यो बिचमा। मैले उहाँहरूबाट मैले के थाहा पाएँ भनेदेखि 60% विद्यार्थीहरू चाहिँ उहाँहरूको सम्पर्कमा हुनुहुन्छ, कतिसँग डिभाइसहरू छैन, कति ठाउँमा कनेक्टिभिटीको समस्या छ। अनि एउटा व्यावहारिक समस्या सिटिभिटीको चाहिँ के छ भन्दाखेरि यो थ्योरी क्लासहरू चाहिँ हामी अनलाइनबाट चलाउन सक्छौँ, प्र्याक्टिकलको लागि चाहिँ अनलाइनबाट सम्भव छैन भन्नुभएको छ। यसमध्येमा मैले उहाँहरूलाई के भनेको छु भने कुन कुन क्षेत्रको टेक्निकल र भोकेसनल शिक्षामा चाहिँ यो फेस टु फेसै पद्धति चाहिन्छ, प्रत्यक्ष साक्षात्कारको पद्धति चाहिन्छ, त्यो कुरा भन्नुहोस्। कुन चाहिँ ट्रेडहरूमा चाहिँ विधाहरूमा चाहिँ अनलाइनबाट पनि हुन सक्दछ, त्यो पनि वर्कआउट गर्नुहोस् भनेको छु। म फेरि 2 दिन पछाडि सिटिभिटीको परिषद गर्दैछु, मैले त्यहाँ समीक्षा गर्दछु। त्यो 18 महिने र 3 वर्षे कोर्स भएको कारणले अब पहिले हामी टिएसएलसी भन्थ्यौँ, त्यसको नाम हामीले बदलिदिएका छौँ, प्री डिप्लोमा भन्ने पदावली ल्याएका छौँ, तपाईँहरू सबैको लागि जानकारी पनि होस्। र अर्को चाहिँ डिप्लोमाको जो छ यो 18 महिना र 3 वर्षे कार्यक्रम भएको कारणले यता कतिपय परीक्षा अलिकति पछाडि लगेर हुनसक्छ, भर्नाका प्रक्रियालाई अगाडि बढाएर हुन सक्दछ, अथवा चाहिँ विगतका परीक्षाहरूमा प्राप्त गरेका सक्षमतालाई आधार गरेर पनि दिनुपर्ने हुनसक्छ। कुनै न कुनै तरिकाबाट यो उपाय निकाल्नुपर्ने हुन्छ। हामी छलफलमा छौँ र सकेसम्म यो सङ्कटको बेला, यो महाविपत्तिको बेलामा पनि अब हामीले सुरुमा रोग विरुद्ध केन्द्रित गऱ्यौँ, त्यसपछि भोग विरुद्ध यसलाई जोड्नुपर्छ भन्यौँ र सङ्कटको बेलामा शिक्षात्मक अधिकारलाई पनि राज्यले चाहिँ प्रत्याभूत गर्नुपर्छ भन्ने मान्यतामा आधारित भएर म लागिराखेको छु शिक्षाका सबै क्षेत्रहरूमा। आजको कार्यक्रममा मैले सुन्न नभ्याएर छुटेका विषय हुन सक्छन्। माधवजीलाई ती सबै आएका महत्त्वपूर्ण सुझावहरू मलाई पठाइदिनुहोस्, मेरो लागि ती कार्यान्वयनको लागि चाहिँ उपयोगी हुनेछन् भन्ने कुरा राख्दै टीकारामजी तपाईँले सोध्नुभएको प्रश्नमा मैले उत्तर दिएँ जस्तो लाग्छ। मैले बिदा माग्न मिल्यो? 12 कक्षाको अझै पनि 12 कक्षाको के हुने भन्नुभएको छ? 12 कक्षाको सन्दर्भमा अहिले केही समय पखौँ, विद्यालय शिक्षाको अन्तिम 12 हो त्यो, त्यस कारण त्यो चाहिँ समकक्षताको कुरा छ। अब कुनै उपाय भएनछ भने भोलिका दिनमा हामी छलफल गर्छौँ। 11 को हामीले स्कुललाई नै दियौँ, परीक्षा पनि गर, मूल्याङ्कन पनि गर, 10 को हामीले त्यही ढङ्गले गयौँ होइन। 12 को सन्दर्भमा अझै हामी चाहिँ अलिकति हेरिराखेका छौँ। फेरि कस्तो छ भने यो भदौ चाहिँ कोभिडको कोणबाट अलिकति उत्कर्षमा जान्छ कि भन्ने अहिले जनस्वास्थ्य कर्मी र वैज्ञानिक समुदायले गरेको विश्लेषण हो। मैले चाहिँ चैत्र 15 गते यो वैज्ञानिक समुदाय र जनस्वास्थ्य कर्मीकै आधारमा शिक्षाको धारणा बनाउनु पर्छ भनेर पूर्व मन्त्री गणेश शाहको समितिमा एउटा 32 सदस्यीय टोली बनाए। त्यसका 6वटा थीमेटिक ग्रुपहरू थिए। त्यसमध्येमा कोभिडसँग गाँसिएर चाहिँ एवेरनेससँग सम्बन्धित एउटा, अर्को कुरा चाहिँ साइन्टिफिक रिसर्चको अर्को, त्यो टेक्नोलोजीसँग सम्बन्धित अर्को शिक्षा मन्त्रालयमा हाम्रा चाहिँ मेडिकल कलेजहरू छन्, अनि युनिभर्सिटीहरूसँग हाम्रा ल्याबहरू छन्, यी सबैलाई संयोजन गर्ने एउटा चाहिँ चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष डाक्टर गिरीको नेतृत्वमा अर्को। त्यसै गरी अब यसले हाम्रो कोभिडले हाम्रो समग्र शिक्षामा एकदम तात्कालिक, मध्यकालीन, दीर्घकालीन के असर पार्यो भन्नलाई हाम्रो यहीँको सचिव डाक्टर सञ्जय शर्माको नेतृत्वमा अर्को हामीले टोली बनायौँ र खुला विश्वविद्यालयको भिसीको नेतृत्वमा चाहिँ हामीले वैकल्पिक शिक्षा सम्बन्धी थीमेटिक ग्रुप बनायौँ। उहाँहरूले रिपोर्ट दिनुभयो, त्यो रिपोर्ट म सार्वजनिक गर्दैछु। त्यही रिपोर्टको आधारमा शिक्षामा चाहिँ हामीले कामलाई अगाडि बढाएका छौँ। अन्य क्षेत्रसँग पनि हामी संयोजनको प्रक्रियामा छौँ।
हाम्रो बुझाइमा के थियो भने भदौबाट हामी चाहिँ अभिलेखीकरणका कामहरू अगाडि बढाउँदछौँ। सुरुको अर्को छलफलमा हाम्रो भदौ तेस्रो हप्ताबाट चाहिँ हामी अलिकति नयाँ ढङ्गले अहिले भौतिक दूरी कायम गर्ने, सुरक्षाका प्रोटोकलहरूलाई लागू गर्ने, स्वास्थ्यका प्रोटोकललाई लागू गर्ने, मास्क प्रयोग गर्ने, सेनिटाइजर प्रयोग गर्ने, अब यो न्यू नर्मल भन्ने जो अवधारणा आएको छ, यी कतिपय कुरालाई लागू गर्दै हामीले परिस्थितिलाई सहज बनाउने दिशामा यसलाई लैजानुपर्छ भन्ने अन्तर्गत नीति बनाएका छौँ। यो महिना अलिकति उत्कर्षतर्फ जाने भएको कारणले नयाँ सिराबाट यतिखेर कार्यक्रमहरू आएका छन्। अब 15 गतेसम्मका अहिलेका कार्यक्रमहरू छन्। यो बिचमा मन्त्री परिषदले थप निर्णयहरू गर्ला। यदि 12 को परीक्षा या अन्य कुनै व्यवहारिक समस्याको बारेमा नयाँ ढङ्गले सोध्नु पर्यो भनेदेखि मैले मन्त्री परिषदमा त्यस्ता प्रस्तावहरू पनि लैजाने म विश्वास दिलाउँदछु। र अब चाहिँ मैले साँच्चै बिदा मागे। नमस्कार, धन्यवाद। समय र संवादका लागि धन्यवाद। हामीसँग जोडिनु भएको थियो शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेल। अझै पनि पोखराको कुरा उठाएन भन्नु, उहाँले सुरुमै उत्तर दिइसक्नु भएको थियो। त्यसको टास्क फोर्सले चाहिँ सिफारिस गरिसकेको र अब कुलपतिका रूपमा प्रधानमन्त्रीले त्यसलाई नियुक्ति गर्ने र केही दिनमै नियुक्ति हुने भन्ने उहाँले साङ्केतिक कुरा गर्नुभयो। प्रधानमन्त्रीले क्षेत्राधिकार भएका कारणले गर्दाखेरि मैले टिप्पणी गर्नु वाञ्छनीय हुँदैन भनेर त्यसको उत्तर त्यसरी नै बुझौँ होला। मैले अन्तिममा धन्यवाद ज्ञापन र कार्यक्रमको विषयमा म राष्ट्रिय युवा परिषदका उपाध्यक्ष तथा आजका कार्यक्रमका अध्यक्ष माधव प्रसाद ढुङ्गेलसँग आउनुभन्दा अगाडि कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा शिक्षा मन्त्री गिरिराज मणि पोखरेल, त्यसै गरी त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटा, त्यस्तै काठमाडौँ विश्वविद्यालयका उपकुलपति त जोडिन सक्नु भएन, पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर यादवराज कोइराला, त्यस्तै मध्यपश्चिम विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंह, त्यस्तै लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर हृदयराज बज्राचार्य, त्यस्तै सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर अम्मनराज जोशी, त्यस्तै राजर्षि जनक विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर भरत झा, त्यसै गरी नेपाल खुला विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर लेखनाथ शर्मा, नेपाल प्राध्यापक सङ्घका सभापति प्राध्यापक डाक्टर बुद्धबहादुर थापा र अनराष्ट्रिय व्यूका नेता रश्मि आचार्य, त्यस्तै हामीसँग सहभागी हुनुहुन्थ्यो पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारी। उहाँहरू सबैप्रति आभार व्यक्त गर्दै र हामीलाई प्रत्यक्ष रूपमा जुममै हामीसँग 300 जना जोडिनु भएको थियो र फेसबुक लाइभमा हामीलाई 700 भन्दा बढी सुरुदेखि नै हेरिरहनु भएको छ। यहाँहरू सबैलाई र योसँग सरोकार राख्ने सबैप्रति आभार व्यक्त गर्दै आजको यो विशेष गरी कोभिड-19ले उच्च शिक्षामा कस्तो प्रभाव पारेको छ, हालको अवस्था र यसका विभिन्न आयामको प्रभावको विश्लेषण र वर्तमान शैक्षिक सत्रलाई निरन्तरता दिन र स्थगित सबै कार्यक्रम सुचारू गर्न अब के गर्नु पर्ला, यसका ठोस सुझाव के हुन् भन्ने विषयको छलफल टुङ्ग्याइदिनका लागि सबैप्रति धन्यवाद ज्ञापन गर्नका लागि पनि म आजका यस कार्यक्रमका अध्यक्ष तथा राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव प्रसाद ढुङ्गेलज्यूलाई आग्रह गर्दछु। धन्यवाद टीकाराम सर। म एकछिन सबैलाई बिदा नहुन अनुरोध गर्छु, किनकि सबै छोड्दै गरेको म देखिरहेको छु। मैले केही कुराहरू भन्नुपर्ने छ। यसमा सारमा सबै मन्त्रीज्यू र सबै उपकुलपति प्राध्यापक सङ्घका अध्यक्ष, विद्यार्थी नेता, सबै उपस्थित अतिथि महानुभावहरू, पूर्व मन्त्री, आजको कार्यक्रम मलाई लाग्छ यो हाम्रो मिसनमा सफल भयो, किनकि हामीले सूचना सम्प्रेषण गर्न खोजेको हो र युवाहरूका सडकबाट फ्लोरबाट उठेका प्रश्नहरूको जवाफ खोजेको हो। यसमा हाम्रो प्रख्यातजीले राम्रो चाहिँ कोअर्डिनेसन गरिरहनु भएको छ यो भाषाको सन्दर्भमा अपाङ्गता भएका चाहिँहरूको लागि, त्यसको लागि पनि मैले हार्दिक धन्यवाद दिन चाहन्छु। र वास्तवमा विश्वविद्यालय भनेको रिसर्च बेस हुनुपर्छ भन्ने कुरामा कसैको दुविधा छैन। अहिलेसम्म प्रोफेसर डाक्टरहरूले के विषयमा रिसर्च गर्नुभयो, त्यो रिसर्चको सोसल इम्प्याक्ट के हो भनेर हामीले कहिले पनि खोजेका छैनौँ। म अलिकति भिसी सरलाई म अलिकति ध्यानाकृष्ट गर्न चाहन्छु। यतिका धेरै प्रोफेसर डाक्टरहरूले के विषयमा रिसर्च गर्नुभयो, त्यो दराजमा थेसिस थन्क्याउन हो या त्यसले सोसल प्रभाव पनि खोज्नुपर्छ, त्यो विषयवस्तुका सन्दर्भमा अलिकति युनिभर्सिटीले अलिक बढ्ता चासो दियोस् भन्ने कुरा एउटा म राख्न चाहन्छु। जब रिसर्च बेस युनिभर्सिटीको चरित्रै त्यही हो भने यत्रो कोभिड-19 को पछाडि बसाई, विद्यार्थीको बसाई कुन कुन ठाउँमा हो, इन्टरनेट सुविधा छ कि छैन, विद्यार्थीसँग स्मार्टफोन या त्योसँग उपयोग गर्ने साधन छ कि छैन, त्यो कुन अवस्था हो, त्यसको आर्थिक अवस्था के हो भन्ने कुरा त सबैभन्दा प्राइम कुरा। त्यसको इन्फर्मेसन जब विश्वविद्यालयसँग, कलेजसँग, तर कलेज माध्यमबाट विश्वविद्यालयसँग हुँदैन भने
कुन विद्यार्थीको के समस्या भनेर विश्वविद्यालयले कसरी चाहिँ त्यसको टुङ्गो लाउन सक्छ। त्यसर्थ यी चिजहरू जति ढिलाइ हुँदैछन् यो चिजबाट हामी एकदम ढिला हुँदैछौँ र हाम्रो एकाडेमिक इयर यदि लाजागाजा हामीले चाहिँ त्यसलाई चाहिँ कभरिङ गर्छौँ भने पनि यो चिजबाट हामी चाहिँ यो स्पिडमा हामीले विजय प्राप्त गर्न सक्दैनौँ। त्यस कारणले मैले विश्वविद्यालयको ध्यान यसमा आकृष्ट गर्न चाहन्छु। र अर्को कुरा के छ भने अहिले मैले हेरेँ त्रिभुवन विश्वविद्यालय जुन 4 लाख विद्यार्थीहरूको होल्डिङ गरेर बसेको विश्वविद्यालय छ, जसका 1062 सामुदायिक कलेज 61-62 आङ्गिक कलेज छन् र त्यो कलेजको विद्यार्थीको डाटामा चाहिँ सिम्बलिक हेर्दाखेरि 50 विद्यार्थी बराबर एक शिक्षक देखिँदो रहेछ। तर टोटालिटीमा अब आंशिक शिक्षकहरू यहाँ कुरा पनि उठाउनु भएको छ, आंशिक शिक्षकहरूको विषयमा बोल्दैनुस् भन्नुभएको छ। ती आंशिक शिक्षकहरू अथवा अरू कुनै शिक्षकहरूलाई पनि प्रयोग गरेर प्रत्येक 10 विद्यार्थी बराबर एक शिक्षकको विषयमा प्रत्यक्ष निगरानीमा राखेर यदि अगाडि बढाउन सकिएन भने अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पनि टिचरको निगरानीमा विद्यार्थी राख्ने यो खालको जुन परम्परा युनिभर्सिटीमा हामीले विकास गर्न सक्यौँ भने यसको हल गर्न सकिन्छ भन्ने लाग्छ मलाई। अर्को कुरा भनेको अहिले शिक्षा मन्त्रालयले माननीय मन्त्रीज्यूले भन्नुभयो यो सबै किसिमको प्रविधिको पहुँचभन्दा बाहिर रहेका विद्यार्थी समूह, रेडियो एफएम रेडियो चाहिँ मा पहुँच भएका विद्यार्थीहरू समूह, टेलिभिजनमा पहुँच भएका विद्यार्थी समूह, कम्प्युटर भएको वा अनलाइन कनेक्टिभिटी नभएका विद्यार्थी समूह, इन्टरनेट तथा सूचना सञ्चार प्रविधिका साधनमा पहुँच भएका विद्यार्थी समूह गरी 5 जुन भागमा डिभिजन गर्ने गरी एउटा विधि जुन एउटा शिक्षा मन्त्रालयले ल्याएको छ, यो विधिको फ्रेमभित्र युनिभर्सिटी एजुकेसनलाई पनि टाइअप गरेर लान सकिन्छ। अब यी वैकल्पिक भित्रका यी विभिन्न खालका पार्टहरूमा कसरी लिएर जाने, के चिज माग्ने हो सरकारसँग, युनिभर्सिटीसँग अब चाहिँ त्यो चिजको खाका तयार हुनुपर्छ। त्यो फास्ट गर्न सकिएन भने लिडरसिपले कसैलाई दोष लगाएर उम्किन मिल्दैन। त्यसर्थ यो मैले पनि फेरि सुरुमा पनि भने युनिभर्सिटी एजुकेसन अथवा एजुकेसनको शैक्षिक सत्रको ग्यापिङ भनेको 1 दशकको पुस्तामाथिको चाहिँ एट्याकिङ हो, यो सामान्य कुरा छैन। त्यसर्थ यसमा कम्प्रोमाइज गर्न सकिन्न, योभन्दा प्राइम विषय राष्ट्रको केही पनि हुन सक्दैन। त्यस कारणले आज यो विषयलाई हामीले प्राइम महत्त्व दिएर यो इस्यु उठाएका हौँ। र म यति मात्रै भने आज यसको सबै जो आएको छ मलाई 1000 भन्दा बढी यहाँ अहिले सुझावहरू आएका छन्, मैले च्याटिङमा हेरिरहेको छु, हजारौं चाहिँ क्वेसनहरू आएका छन्, कति काम लाग्ने होलान् कति काम नलाग्ने होलान्। ती सबै चिजलाई हामीले रेकर्डमा राख्नेछौँ र यसलाई एउटा प्रतिवेदनको रूपमा तयार गर्नेछौँ र अस्ति हामीले गरेको कार्यक्रम र यो दुईटा कार्यक्रमलाई कम्पाइल गरेर दुईटा प्रतिवेदनलाई जोडेर शिक्षा मन्त्रीज्यूसँग एउटा सुझावको एउटा प्रतिवेदन हामी पेश गर्नेछौँ। सँगसँगै म अन्तिममा के भन्न चाहन्छु भने हाम्रो कार्यक्रम अब 11 गते यही समयमा प्रधानमन्त्री रोजगार कार्यक्रममा हाम्रो फोकस हुनेछ। म सम्पूर्ण चाहिँ यसका लागि सरकारी व्यक्तित्वहरूलाई म चाहिँ सूचना जारी गर्न चाहन्छु। 14 अरब पैसा नेपाल सरकारले एलोकेट गरेको स्थानीय सरकार मार्फत र प्रदेश सरकार र सङ्घ सरकार तीनटै सरकारको च्यानलबाट यसलाई परिचालित हुने यसको यो कार्यक्रम कसरी युवाहरूको पहुँचमा पुग्न सक्छ भन्ने विषयवस्तुका सन्दर्भमा यसको विधि के हो, यसको प्रक्रिया के हो, सरकारको तयारी के हो, स्थानीय सरकार के गर्दैछन्, प्रदेश सरकार के गर्दैछन् र त्यो युवाको ठ्याक्कै पहुँचमा कसरी पुग्न सक्छ भनेर एउटा ठुलो अन्तर्क्रिया कार्यक्रम हामीले यही 11 गते आयोजना गरिरहेका छौँ र श्रम तथा रोजगार मन्त्री यो कार्यक्रममा उपस्थित हुनुहुनेछ। यो कार्यक्रम त्यसैगरी सिटिभिटीको विषयमा ट्रेनिङका विषयमा धेरै मान्छेका क्वेसनहरू छन्, त्यो विषयलाई हामीले केन्द्रित गरेर अर्को प्रोग्राम राख्दैछौँ। युवा स्वरोजगार कोषसँग जोडिएर अर्को प्रोग्राम हुँदैछ र प्रधानमन्त्री कृषि आधुनिकीकरण योजनालाई फोकस गरेर हामी अर्को कार्यक्रम गर्दैछौँ। यो श्रृङ्खलाबद्ध यी कार्यक्रमहरूमा सोमबार र बिहिबार 3 बजेदेखि सुरु हुने यो कार्यक्रमका लागि समग्र सबै इच्छुक व्यक्तित्वहरूलाई यो छलफलमा सिधै प्रत्यक्ष बोल्न पाइएन भने पनि च्याटबाट तपाईँका कुराहरू सम्बोधन हुनेछन्। सिधै यहाँ सम्बोधन गर्न सकिएन भने प्रतिवेदनमा उल्लेख हुनेछ। तपाईँका जेन्युन मुद्दाहरूलाई हामीले त्यहाँ सम्बोधन गरेर चाहिँ सरकारका सम्बन्धित निकायमा त्यसको सुझाव र त्यसको पोलिसीमा ल्याउनु पर्ने चेन्जका विषयमा युवा परिषदले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने कुरा म यहाँहरूको बिचमा राख्दै यो कार्यक्रममा उच्च महत्त्व दिएर मन्त्रीज्यू आउनुभयो। म माननीय मन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसैगरी उपकुलपतिज्यूहरू आउनुभयो, उहाँहरूलाई पनि मैले धन्यवाद दिन चाहन्छु। प्राध्यापक सङ्घका अध्यक्ष र विद्यार्थी नेता रश्मि आचार्य लगायत र पूर्व मन्त्री सुरुदेखि अन्त्यसम्म यो सबै कुरा सुनेर बस्नु भएको छ। म उहाँलाई उच्च सम्मानका साथ एप्रिसिएट गर्न चाहन्छु र खगराज अधिकारी लगायत सिङ्गो सबै उच्च व्यक्तित्वहरू यो कार्यक्रममा उपस्थित हुनुहुन्छ, सबैलाई मैले हार्दिक धन्यवाद दिँदै र यो कार्यक्रम सञ्चालनमा साह्रै मिठासतापूर्वक चाहिँ विषयवस्तुलाई समेट्नको लागि
चाहिँ एउटा चाहिँ भूमिका निर्वाह गर्नुहुने मोडरेटरको रूपमा उपस्थित हुनुहुने टिकाराम यात्री, जसलाई उहाँलाई पनि म हार्दिक धन्यवाद दिँदै सिङ्गो परिषदको परिवार जसले यसलाई नोट र प्रतिवेदनको तयारी गरिरहेको छ, म मेरो परिषद परिवार तयारी गर्ने परिवारलाई पनि म हार्दिक धन्यवाद दिँदै यो कार्यक्रमलाई मैले यही समापन भएको घोषणा गर्छु। धन्यवाद।